إيك دوي جندو أغادي أي رهن بوكسه. ساتي ما لسه سمن ما لا هذا. سبلي ساتي كذا سمن غادي لسه سري هذا. هذا هنا. تيدا تيو. بقولي غوردا كذا لا يرن. يو
कार्यालय सङ्घको उसबाट चाहिँ योजनाबाट हाम्रो यहाँको बौद्धिक भवनको लागि सङ्घीय इकाइ पुनरुत्थान शहरी विकास पुनरुत्थानबाट 97 लाख प्राप्त भएको थियो। त्यसबाट हामी यो भवन बनाउन चाहेका थियौँ र त्यसमा हामीले नेसबसँग मिलेर काम गर्नुपर्ने भएर उतातिर 40 र हामीले 60 काम गर्न लाग्दाखेरि काम गर्दै जाँदा सायद यो बा अधुरो केही रहने होला कि जस्तो हामीलाई लागिरहेको छ। त्यसैले अधुरो यदि कतिकाल रहिहालेमा कुनै पनि शौचालय अथवा कुनै भवनकै निर्माण कार्य अधुरो रहेमा हाम्रो मेयर साहबज्यूलाई हामी सबैको स्थानीयको तर्फबाट अधुरो कार्यलाई चाहिँ कसरी हुन्छ पुरा गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ र यहाँले यो कार्य गरिदिनु नै हुनेछ भन्दै यहाँको स्थानीयको तर्फबाट म यहाँहरूलाई आभारका साथ आफ्नो स्वागत कुरालाई म यहीँ अन्त गर्न चाहन्छु। स्वागत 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 धन्यवाद छ दर्शन दाजुलाई। र अब हामी विविध यो शिलान्यास कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ, उहाँलाई म यो शिलान्यासको कार्यक्रम अगाडि बढाइदिनु दुई शब्दसहित अगाडि बढाइदिनु हुनु फुल यस्तो गर्दिनु अनि नरल पठाइदिनु हुन्छ। अनि सिमी भूमिले रक्षा गरौँ भनेर म आउँदैछु, भेटारमा छु, म आउँदैछु के अरे मल्लजी, म आउँछु तर छोटो मात्रै बस्छु ल, एकदम छोटो बस्छु किनभने हाम्रो यता बैठकहरू थुप्रो छ आज। हुन्छ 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 हजुर, हस् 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 धन्यवाद। जसो गरी यो चाहिँ शिलान्यास कार्यक्रम यतिखेर हुँदैछ, यतिखेर उहाँले चाहिँ यो भवन शिलान्यास गर्दै हुनुहुन्छ। मेरो साम्पाङ सिमी भूमिले रक्षा गरौँ होइन, उद्देश्य के हो, बहुउद्देश्य भवन छ त्यसले गर्दा बहुउद्देश्य सबै उद्देश्यहरू प्राप्त होस् यो अब केही शब्द मेयरज्यूले हाम्रो स्थानीयवासीहरूलाई पनि बताइदिनु। म यताबाट यता फर्किन्छु है, फेरि यता भित्तामा बोले जस्तो हुन्छ ल। सबैजनालाई नमस्कार छ, यहाँहरूलाई भेट्न पाउँदा अत्यन्त खुसी छु। हाम्रा 4 नम्बर वडाका अध्यक्षज्यू, हाम्रा स्थानीय नेता, हाम्रो चोतलुङ सर, र यस निर्माण कार्यलाई चाहिँ नै सम्पन्न गर्नका लागि अहोरात्र खटिरहनु हुने उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, र यहाँ मसँगै आउनुहुने सुरक्षाकर्मी साथीहरू, र सबैजना हाम्रा दिदीबहिनी दाजुभाइ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले आउने बित्तिकै माला लगाइदिनु भयो, यो माला फुल सयपत्री जस्तो देखिँदो रहेछ तर सुन्दा यसको बासना अझै राम्रो होइन। यो फुल के हो, यो फुलको पनि यसो बारेमा मलाई यहाँहरूले फेसबुकतिरै भए पनि पठाइदिँदा हुन्छ, किनभने फुल र बिरुवा मन पराउने मान्छे पर्छु म। यहाँहरूले जति धेरै सम्मान गर्नुहुन्छ उति धेरै जिम्मेवारी बढेको जस्तो मलाई लाग्छ। यो काँधमा लगाइदिनु भएको फुलको माला
यो सम्मान नभएर जिम्मेवारी हो तपाईहरुले राख्नु भएको अपेक्षा हो तपाईहरुले चाहनु भएको चाहना हो जस्तो मलाई लाग्छ त्यसले गर्दा खेरि यहाँहरुलाई चाहिँ नि मैले सकेको सहयोग सकेको काम चाहिँ नि पूर्ण इमानदारीताका साथ मेरो कार्यकाल भरि म गर्ने छु यो प्रतिबद्धता म जाहिर गर्न चाहन्छु आज यहाँ बहुउद्देश्य राखेर धेरै वटा उद्देश्य राखेर एउटा भवन यहाँहरुले निर्माण गर्ने काम थालनी गर्नु भएको छ यहाँको उद्देश्यहरु विभिन्न खालका चाहिँ नि उद्देश्यहरु बहु भन्नेबित्तिकै धेरै वटा उद्देश्य त्यहाँ होला यो कम्युनिटी चाहिँ नि हाउसको रूपमा सामुदायिक भवनको रूपमा पनि यो चाहिँ नि कम्युनिटी हलको रूपमा पनि बनाउँदै हुनुहुन्छ होला साथै कम्युनिटी हल मात्रै नभएर अब यहाँनिर चाहिँ नि विभिन्न खालका तालिम तथा प्रशिक्षणहरू पनि यहाँनिर हुन्छ होला सायद त्यही उद्देश्यहरू यहाँहरूको होला सबै उद्देश्यहरू प्राप्त हुने गरी यो कार्य सुसम्पन्न यहाँहरूले गर्नुपर्छ र हामी सबै त्यसमा लाग्नुपर्छ र अघि भर्खर यहाँ स्वागत तथा शुभकामना मन्तव्य दिँदै गर्दा चाहिँ हाम्रो सरले भन्नुभएको थियो अब यो बनाउँदै गर्दाखेरि चाहिँ नि अब भोलिको दिनमा नपुग्न सक्छ भने हामी यसलाई कम्प्लिट गर्नेछौँ वडाध्यक्षज्यू र म हामी धरानमा सरकारकै आशा मात्रै गरेर पनि बसिरहेको छ यहाँ धरान है हामी श्रमदान गरेर गरिहाल्छौँ हामीसँग डोजर छँदैछ है खोला खोली छँदैछ तपाईँ हामी यी छँदैछौँ तपाईँहरूलाई नै भोट दिएर लो है यति साल चाहिँ त्यहाँ काम गरायो भनेर पठाउनु भएको छैन एकदम युवा फुर्ती पार्टीमै जस्तो हाम्रो अध्यक्षजी हुनुहुन्छ म पनि त्यस्तै छु फुर्तीमा त्यति धेरै कम छुइनँ हामी दुईजना छँदैछौँ होइन यसलाई चाहिँ भोलिको दिनमा साह्रै भएन भने सिमेन्ट र बालुवा मात्रै किनेर आफैले टाङ्किदिनु गर्ने हो र जसरी पनि यसलाई चाहिँ हामी सम्पन्न गरिछाड्नेछौँ यहाँहरूको सधैँ सधैँ सकारात्मक साथ सहयोग सुझावहरू हामीलाई प्राप्त रहोस् हामीले भोट मागेर गयौँ हुन त म पहिलोचोटि आउँदैछु यहाँ जे होस् भोट चाहिँ तर धरानमा मागियो यहाँ नआइपुगे पनि मागियो यहाँहरूले दिनुभयो भोट हामी जित्यौँ गयौँ है अब यहाँहरूले चाहिँ नि चाहनुभएको कुराहरू एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै हामीले पुरा गर्नुपर्छ तर मान्छेको चाहना असीमित हुन्छ समय सीमित छ है विकासको चाहना असीमित हुँदो रहेछ मैले भन्ने गर्छु विकास भन्ने बित्तिकै चाहिँ नि सकारात्मक सुधार हो जुन चाहिँ अनन्तकालसम्म चलिरहन्छ विकासको चाहना होइन जुनसुकै देशमा पनि विकास चाहिएको छ अहिले हामी विकसित भन्छौँ चाइना भन्छौँ जापानको कुरा गर्छौँ कोरियाको कुरा गर्छौँ तर त्यहाँ पनि विकास चाहिएको छ त्यसले गर्दाखेरि यो अनन्त चाहना हो जसलाई चाहिँ हाम्रो सीमित स्रोत साधन समय र अधिकारभित्र रहेर हामीले चाहिँ कम्प्लिट गर्नेछौँ र सङ्घबाट सहयोगार्थ आएको यो जुन पैसा छ यसलाई चाहिँ नि हामीले सदुपयोग गर्नुपर्छ एक एक पैसा जनताको तपाईँ हाम्रै पसिनाबाट चाहिँ नि होइन हामीले खाएर तिरेको होला नखाएर तिरेको होला लाएर तिरेको होला नलाएर तिरेको होला सबैको तपाईँको चाहिँ नि पसिनाको कमाइ हामीले चाहिँ राज्यको ढुकुटीमा विभिन्न करको शीर्षकबाट भेला गरेको हुन्छौँ त्यहीँबाट चाहिँ नि बन्ने आर्थिक योजनालाई बजेट भन्छ यो कसै एकजना मान्छेले होइन कुनै एउटा नेताले कुनै एउटा मन्त्रीले दिएको उसको घरको पैसा होइन यो भनेको तपाईँ हामी सबैको पैसा हो त्यसो भएको कारणले यसलाई त्यसरी नै तपाईँ हामी सबैको साझा यो चाहिँ नि अधिकारको कुरा साझा चाहिँ नि सेवा सुविधाको कुरा भनेर हामी सबैले माया गरेर यसलाई चाहिँ नि हामीले सदुपयोग गर्नुपर्छ म त्यो पनि भन्न चाहन्छु एउटा भवन बनाउनु मात्रै ठुलो कुरो होइन तर त्यो भवनलाई जोगाउनु ठुलो कुरो हो हाम्रो प्रायः प्रायः चाहिँ सरकारी भन्ने बित्तिकै हेला गरेर राख्छौँ हामी तर अब त्यो एउटा गलत सोच विचारको अन्त्य पनि हामीले धरानबाट गर्नुपर्छ सरकारी भन्ने बित्तिकै सबभन्दा धेरै माया गर्नुपर्छ है सरकारी अस्पताल भन्ने बित्तिकै लथालिङ्गै हुनुपर्ने सरकारी विद्यालय भन्ने बित्तिकै लथालिङ्गै हुनुपर्ने भन्ने मान्यता त्यो कुमान्यता हो त्यो मान्यताबाट हामी माथि उठेर सरकारी भन्ने बित्तिकै चाहिँ हामी सबैको हो त्यसले गर्दा हामी सबैले यसलाई माया गर्नुपर्छ भनेर हामी सबैले माया गर्न सकेको यो कामना म गर्न चाहन्छु र यहाँहरूले शिलान्यासको लागि मलाई बोलाउनु हो यहाँ सम्पूर्णलाई म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै आफ्नो भनाइ लिने राख्दछु हामी अब बिदा पनि कार्यक्रम सकिएको घोषणा होइन भयो मेयर साहबको हिजै फोन टाइम छैन अरे होइन समापन भयो भनिदिनुहोस् न त होइन सचिवज्यूले गर्दा हुन्थ्यो त तपाईँले गर्नु आदरणीय हाम्रो नगर प्रमुखज्यू हाम्रो वडाध्यक्षज्यू
हाम्रो चोतलुङ दाजु होइन सबैलाई यहाँ उपस्थित सम्पूर्ण अब यस निर्माण गोलका समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई म रामदेवबाट नमस्कार। अब आज हाम्रो यो सिलिन्डस कार्यक्रम चाहिँ सुरु भएको छ मेयर साहबको हातबाट। अब यो चाहिँ अब हामी यसलाई जति सक्दो चाँडो हामी सम्पन्न गर्ने कोसिस गर्नेछौँ। अब यसमा अपुग भएको खण्डमा मेयर साहबले अब वचनबद्ध प्रतिबद्धता गरिसक्नु भएको छ, सहयोगहरू मेयर साहबले आफ्नो क्षेत्र अधिकारभित्र भ्याएर क्षेत्र अधिकारभित्र रहेर उहाँले सक्ने गर्छु भन्नुभएको छ। अब धेरै के बोल्नु भन्नु, अब मेयर साहबले भनिसक्नु भयो, अब यति भन्दै अब हाम्रो कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु। वडा नम्बर 4 वडा अध्यक्षज्यूलाई यसरी चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। धनबहादुर राई उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, नमस्कार। के हुँदैछ अध्यक्षज्यू? जुन सहरी तथा भवन विकास हजुर मन्त्रालयबाट चाहिँ यहाँ जम्मा 97 लाख रुपियाँ बजेट परेको हो। हजुर, त्यसमध्येमा मेयर साहब लेप्तापट्टि यो सागरीगढी आउने बाटोमा चाहिँ 40% र 60% काम गर्ने, यहाँ चाहिँ एउटा बहुआयामिक भवन बनाउने भनेर चाहिँ त्यो तपाईँको त्यो एउटा दुईपट्टि नै बाँडेर एउटै समिति मार्फत कार्यान्वयन गर्ने भनेर भन्नुभएको थियो। त्यो अनुसारको आज चाहिँ यो शिलान्यास गर्नलाई भवन शिलान्यासको लागि अरे भनेर चाहिँ हामी आउँदैछौँ। मेयर साहब आउने हुनुहुन्छ जुन यो तपाईँकै वडा पर्छ, यो हाम्रै वडा हो, यो एउटा बुथ केन्द्र पनि हो, फेरि भोटको बुथ केन्द्र पनि एउटा, यो दुईवटा मध्येको एउटा यो पनि हो। अनि जस्तै अध्यक्षज्यू अहिले अब के छ यो वडा नम्बर 4 चाहिँ अहिले तपाईँहरूले कामहरू चाहिँ के पो गर्दै हुनुहुन्छ, कस्तो छ अहिले वडागत बजेटहरू कार्यान्वयन गर्ने क्रममा छौँ। हजुर, भनौँ न 50% सिद्धिसकेको छ र केही प्रदेशको राजस्व बाँडफाँडबाट आउनुपर्ने पैसाहरू चाहिँ हामीलाई धेरै न्यून 10-15% मात्रै आइरहेको हुनाले प्रदेशबाट बाँडफाँडबाट आउनु आएर गर्नुपर्ने काम चाहिँ हामीले पैसाको नआएकोले गर्दाखेरि कार्यान्वयन गर्न अलिकति ढिलो भइरहेको अवस्था छ। अनि त्यसो हुनाले अरू त अब लैङ्गिक हिंसाहरू लक्षित वर्गको कार्यक्रमहरू सामान्य गरिरहेको छौँ, यो अब महिला सम्बन्धीको कार्यक्रमहरू पनि गरिरहेको छौँ। अब हामी बजेट हुँदाखेरि कार्यान्वयन चाहिँ गर्न सक्थ्यौँ तर बजेटको नै अभाव नै जुन खालको प्रदेशको राजस्व बाँडफाँडको पैसाहरू चाहिँ यसपालि एकदमै पहिला हाम्रो नगरपालिकाले बनाएको बजेट जस्तै जस्तै हावादारी 14 करोड आमदामी हुने 54 करोडको आमदामी बनाएर गरे जस्तै प्रदेशमा पनि यसपालि चुनावमुखी बजेट बनाएर तपाईँको आमदामीभन्दा धेरै बजेट को चाहिँ योजना बनाएर चाहिँ पैसा बाँडफाँड गरेको अवस्था रहेकोले गर्दाखेरि यसपालि अलिकति वडागत बजेटमा पनि काम गर्न धेरै अप्ठ्यारो परेको स्थिति छ र हामीलाई लाग्छ अब 50-60% मात्रै आउँदा पनि धेरै काम हुन्थ्यो तर अहिलेसम्म 15% मात्रै 15-20% मात्रै प्रदेशको राजस्व बाँडफाँड पैसा आइरहेको स्थानीय तहमा आएको हुनाले हामीलाई एकदम चुनौती छ, त्यही काम गर्न गाह्रो भइरहेको छ। र यो चाहिँ अब जुन सहरी विकासले चाहिँ 97 हाले हल्ला हालेकोमा यसले निकै ठुलो राहत चाहिँ पुगेको छ। यो भवनले चाहिँ बहुआयामिक खालको भवन बन्ने भन्ने कुरा भएको छ। अब त्यसमा त्यसो गर्दाखेरि यसले पनि एउटा यो क्षेत्रलाई अलिकति टेवा पुऱ्याउँछ। यो कहिलेसम्ममा सक्ने कुरा के छ? असारसम्ममा तपाईँहरूले यो भवन कस्तो खालको हुन्छ, के यसको डिजाइनहरू बनाइसक्नु? डिजाइनहरू मोटामोटी एक कस्तो छ भने नि यो चाहिँ वास्तवमा डिपिआर डिजाइन सबै गर्नुपर्ने, त्यो गर्दाखेरि समयले भ्याउँदैन, असार मसन्दमा सक्नुपर्ने। अनि मोटामोटी यो के छ भने ट्रसको बनाएर छाना हालेर तल ढलाइ गर्ने र त्यसलाई चाहिँ कभर हल जस्तो पनि बनाउने, पानीको मिटिङ बस्ने अफिस पनि बनाउने, त्यसलाई चाहिँ बहुआयामिक रूपले चाहिँ प्रयोग गर्ने यहाँको युवाहरूले भन्ने कुरा छ। अब त्यो डिजाइन चाहिँ अब मोटामोटी त्यतिखेर नै डिजाइन गर्छ होला, सामान्य युवा तरिकाको छाना लाउने यसरी गर्ने भन्ने एउटा डिजाइन मात्रै हुन्छ होला, तर त्यसको डिपिआर डिजाइन चाहिँ भएको छैन। ए जस्तै आज शिलान्यास गर्दै हुनुहुन्छ, भोलि लगातार काम हुन्छ? लगातार हुन्छ, अब शिलान्यास सुरु भयो, पर यहाँ पैदल मार्ग पनि सुरु गरिसकेको छ, हिजो अस्तिको दिनदेखि होला सायद होला मलाई। त्यसो हुनाले अब त्यही 60-40 मेयर साहबले नै गरेर सुरुमा त मेयर साहबले उतै गर्ने भन्नुभएको थियो, यताको अलिकति साथीहरूले पनि चासो देखाइसकेको थियो, ल 60% तपाईँले गर्नु 40% हामी गर्छौँ, त्यो सहमतिमा मेयर साहबको भनाइ पनि राख्दै यताको पनि काम गर्ने भन्ने हिसाबले। ए थ्याङ्क यू जानकारी गराउनु। दर्शक भन्ने यतिखेर चाहिँ हामी भेडे टाढमा छौँ, मेयर साहबले जुन त्यो भवनको लागि शिलान्यास गरेर यतिखेर हिँडिसक्नु भएको छ, उहाँ हिँड्न लाग्नुभयो। अब अध्यक्षज्यू बाटो लागिसक्नुभयो भने मेयर साहब पनि यतिखेर फर्किँदै हुनुहुन्छ, हामी पनि फर्किँदैछौँ।